नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। मन लाग्दी छ स्थानीय तहमा न कानुन लाग्छ न त अदालतको आदेशको नै सम्मान गरिन्छ। जे गरे पनि हुन्छ भन्ने भावनाको विकास भएको स्थानीय तहका जनप्रतिनिधिहरूमा यही भावनाले जरो गाड्दा न कानुनको पालना गर्नुपर्छ न त अदालतको आदेशको नै सम्मान गर्नुपर्छ। सरकारले निजामती ऐन अन्तर्गत स्थानीय तहहरूमा कर्मचारी खटाएको छ, तर ती खटाइएका कर्मचारीहरूलाई काम गर्न नदिई एक स्थानीय तहका प्रमुखले आफ्नो मौखिक आदेशमा नियुक्ति दिएको व्यक्तिलाई काममा खटाएका छन्। यो घटना हो पर्साको कालिकामाई गाउँपालिकाको, जहाँ गाउँपालिका अध्यक्ष नथुनी प्रसाद कुशवाहाले आफ्नो मौखिक आदेशमा नियुक्ति दिएका कर्मचारीबाट गाउँपालिकाको सेवा प्रवाह गराइरहेका छन्। दुई सरकारी कर्मचारीलाई पन्छाएर कार्यालयमा अध्यक्ष कुशवाहाले आफ्ना विश्वासका पात्र ब्रिजननन्दन पटेललाई कार्यालयको हाली मुहालीकर्ता बनाएका छन्। यो विषयले गृह मन्त्रालय र उच्च अदालत जनकपुरमा पुगेपछि गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले र उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले त्यसो नगराउनु भन्ने निर्देशन र आदेश समेत दियो। तर अध्यक्ष कुशवाहालाई यो निर्देशन र आदेशले कहीँ कतै छोएन। उनी मस्त बनेर आफ्नै तालमा हिँडेपछि गाउँपालिकावासी नै अचम्मित बनेका छन्। के स्थानीय तह सञ्चालन ऐनमा अध्यक्षलाई यो हदसम्मको मनोमानी गर्ने अधिकार दिएको छ र अध्यक्षले सरकारको उच्च निकाय र अदालतको आदेशको पालना गर्नु पर्दैन र भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। सर्लाहीलाई त्यहाँका नेताहरू र दलहरूले हरेक क्षेत्रमा पछाडि पार्दै आएका छन् भन्दा फरक पर्दैन। धेरै क्षेत्रमा अविकसित सर्लाहीको विकासमा दल र नेताहरू प्रतिबद्ध बन्न नसकेको गुनासो सर्वत्र सुनिन्छ। सर्लाहीका ग्रामीण क्षेत्रमा मात्र नभई सहरी क्षेत्रका सडकहरू पनि जीर्ण छन्। त्यो पनि अहिलेदेखि नभई उहिलेदेखि नै। सडक नबन्दा र कालोपत्री नहुँदा काम परेर यात्रा गर्नेहरू घर फर्कदा विरूप अर्थात् नचिनिने गरी धुलो र हिलोले पुरिएर पुग्ने गर्छन्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगरदेखि फुलजोर जोड्ने सडकको अवस्था पनि यस्तै छ। सडक जीर्ण हुँदा स्थानीयवासीको रुवावासी नै बनेको छ। हरेक यात्रामा दुर्घटनाको जोखिमपूर्ण चुनौतीलाई पनि स्वीकार गर्दै यात्रा गर्नुपर्ने यो सडकमा बाध्यता छ। सडक किन बन्दैन? 86 करोड 1,66,000 लागतमा बनिरहेको 25 किलोमिटरको यो सडकमा ठेकेदार कम्पनीले देखाएको लापरवाहीप्रति सरोकारवाला निकाय मौन झै बनेको छ। सडक निर्माणको जिम्मा लिने ठेकेदारप्रति स्थानीयवासी आक्रोशित बनेका छन्। सडक चाँडो निर्माण भए चौतर्फी सहज वातावरण बन्ने आशा बोकेर बसेका स्थानीयहरू, राजनैतिक दलहरूले पनि सडक निर्माणमा चासो देखाउनु पर्ने आवाज उठाउन थालेका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। सडकको हालत जताततै उस्तै। सडकको शास्तिले दुःख नपाएका नेपाली नै छैनन् भन्दा फरक नपर्ला। सर्लाहीको जस्तै उता सुदूरपश्चिमको डोटीका जनताले पनि सडकका कारण उस्तै दुःख पाएका छन्। डोटीको दिपायल सिलगढी नगरपालिका 4 को वासपुरदेखि कुमालीकोट जाने बाटो वर्षौंदेखि अलपत्र पारिएको छ। उनीहरूले सडक निर्माणको माग गर्दै स्थानीय सरकारलाई बारम्बार घचघचाउँदा पनि सुनवाई नभएको गुनासो पोख्न न्युज 24 सम्म आइपुगेका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सधैँझै आज पनि न्युज 24 टेलिभिजनबाट लाइभ र विविध विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै र जायज गुनासोलाई हामी सम्बोधन गर्ने प्रयास स्वरूप सम्बन्धित निकाय समक्ष त्यसको समाधानका लागि पहल गर्दै आएका छौँ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर गुनासो गर्न सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ र त्यसको जवाफ जबसम्म चित्त बुझ्दो तरिकाले आउँदैन र जबसम्म त्यसको समाधान निस्कँदैन हामी निरन्तर रूपमा सम्बन्धित निकायलाई घचघचाइरहनेछौँ र तपाईँको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ।
कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ भने यति बेला हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805172424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुन्छ। र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। तपाईको गुनासोका आधारमा हामी विशेष गरी त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ र रिपोर्ट मात्रै प्रस्तुत गर्दैनौँ जबसम्म त्यसको निराकरण अथवा जबसम्म त्यसको निदान हुँदैन, समाधान हुँदैन, तबसम्म हामी निरन्तर रूपमा त्यसलाई फलोअप गरिरहन्छौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसअघि एकजना दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको जानकारी यति बेला मलाई प्राप्त भएको छ। दर्शकसँग कुराकानी गरिहाल्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म इलामबाट। हजुर कहाँबाट भन्नुभयो? इलामबाट हो। इलामबाट। यहाँको शुभ नाम? मेरो सुरेश राई हो सर। सुरेशजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? समस्या हाम्रो यो डिडिसीबाट दुधको पेमेन्ट भएन सर। हाम्रो के का लागि भन्नुभयो? दुधको पेमेन्ट भइराखेको छैन सर। हाम्रो यो कृषकहरूको हामीले दुध दिन्छौँ, 3 महिना बराबरको पेमेन्ट दिइराखेको छैन यो डिडिसी मार्फत। के भएर होला यसको जानकारी पाउनु पाए हुन्थ्यो। के का लागि भन्नुभयो? विशेष गरी कृषकहरूको समस्याबारे बताउनु भयो। यो अनुदानका लागि, यो प्रक्रियाका लागि? हामीले पठाएको दुधको पैसा आएन सर। हामीले डिडिसीलाई दिएको 3 महिनासम्मको दुधको पेमेन्ट गरेको छैन डिडिसीले सर। तपाईहरुले पाउनुपर्ने ठाउँबाट रकम चाहिँ पाउनु भएन भन्न खोज्नु भएको हो? पेमेन्ट ढिलो गरेर 3 महिना भइसक्यो। हाम्रो 15 मा पेमेन्ट हुने पहिला चाहिँ, अब पहिला सुरुमा चाहिँ अहिले 3 महिनाको ग्याप गरिदिएको छ डिडिसीले। के कारणले होला यसरी? कृषकहरू एकदम धेरै मारमा परेको छ सर। अब सबै त्यो दुधबाटै हाम्रो सबै कृषकहरूको गुजारा चल्ने, कतिको के विभिन्न व्यवहारहरू छ। अब डिडिसीले 22, 1 महिना, 1.5 महिना, 2.5 महिना, 2 महिना गर्दै अहिले 3 महिनाको हाम्रो पेमेन्ट गर्न सकेको छैन डिडिसीले। के भएर होला यो सर, बुझिदिनु। अब तपाईको मात्रै हो कि तपाईँ लगायत अन्य कृषक दाजुभाइहरू पनि हुनुहुन्छ? कतिजना हुनुहुन्छ यसरी पेमेन्ट नपाउनु भएको? टोल होइन, जिल्ला पनि हो सर यो। अब कतिजना तपाईहरु, करिब कतिजना हुनुहुन्छ तपाईहरु यसरी पेमेन्ट नपाउने? हामी सूर्योदय नगरपालिका 11 बाट हामी लगभग 100 घरभन्दा ज्यादाको हो सर यो गुनासो। विस्तृत जानकारी हाम्रो टिमका साथीहरूले तपाईबाट लिनुहुनेछ र त्यस पछाडि तपाईहरुलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि जोडिनु भयो, धेरै धेरै धन्यवाद। हस् त सर। दर्शकहरू, यति बेला फेरि एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको जानकारी फेरि प्राप्त गरेको छु मैले। उहाँसँग पनि कुराकानी गर्छौँ, उहाँको समस्या पनि सुन्नेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। म सर देवेन्द्र शाह, रूपनी गाउँपालिका 1 सप्तरीबाट बोल्दै हो। देवेन्द्रजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? 16 महिना अगाडि हजुर मैले एजेन्टलाई पासपोर्ट र पैसा दिएको श्याम शाह भन्नेलाई। हजुर। अनि 2 गतेको यो यही 2 गतेको हजुर। तर अहिलेसम्म सर उसले दिइरहेको छैन। मैले उसँग माग्दाखेरि 60,000 हालिदिएको, अनि मैले पासपोर्ट दिनु न भन्दैछु। उसले भन्दैछ मेन पावरमा पासपोर्ट दिएछ, स्टाफ चेन्ज भएछ, पासपोर्ट कहाँ हराएको छ, अब खोज्छु, त्यस्तो भइरहेको छ। तपाईँले कसलाई पासपोर्ट दिनुभएको थियो? उहाँ सम्बन्धित व्यक्तिको नाम भन्नुहोस् त। श्याम शाह। हजुर। अनि कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हो उहाँ, अथवा उहाँको पृष्ठभूमिबारे बताउनुहोस् त अलिकति। यस्तो सर, उसलाई पासपोर्ट दिएको छ नि, उसले भने 2 गतेको लाइनमा उसले भनेको थियो कतिखेर खोजी मेन पावर भन्छ, कतिखेर के भन्छ, कुन मेन पावर भन्छ, साँचो कुरा बोल्दैन हुन्छ। तपाईँको पासपोर्ट सँगसँगै 60,000 रुपियाँ लिनुपर्ने पनि छ, पैसा पनि दिइरहनु भएको छैन हो? पैसा 60,000 हजुर दिएको, 40,000 पैसा बाँकी छ, अनि पासपोर्ट बाँकी छ। 20,000 चाहिँ दिनुभयो उहाँले? 60,000 दिएको, 40,000 बाँकी छ, अनि पासपोर्ट बाँकी छ। हस्, ठिक छ। उहाँको नम्बर हामीलाई पठाउनु होला, हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ र तपाईँलाई पनि मद्दत गर्ने कोसिस गर्नेछौँ। के भएको रहेछ हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब
गाउँपालिकामा गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निर्देशन र उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जको आदेशलाई अटेरी गर्दै गैर कर्मचारीबाट सेवा प्रवाह भइरहेको पाइएको छ। विशेष गरी पर्साको कमलामाई गाउँपालिकाको सेवा इकाइमा कार्यरत MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाहलाई काम गर्न नदिई गैर कर्मचारी पकहा मैनपुर गाउँपालिका वडा नम्बर 2 सुरजहा निवासी ब्रिजानन्दन पटेलबाट सेवा प्रवाह गराइरहेको पाइएको हो। गाउँपालिका अध्यक्ष नथुनी प्रसाद कुशवाहाको दबावमा प्रमुख प्रशासकीय अधिकृत जयचन्द्र शाहले विभागका कर्मचारीसँग काम नगराई नियम विपरीत विभागको सहमति बिना कर्मचारी मौखिक नियुक्त गरी काम गराइरहेका छन्। यसरी विभाग र अदालतको निर्देशनलाई नै अवज्ञा गर्दै गैर कर्मचारीबाट सेवा प्रवाह किन त? पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पर्साको कालिकामाई गाउँपालिकामा सेवा इकाइमा गैर कर्मचारीबाट सेवा प्रवाह भइरहेको पाइएको छ। सेवा इकाइमा कार्यरत MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाहलाई काम गर्न नदिई गैर कर्मचारी पकहा मैनपुर गाउँपालिका वडा नम्बर 2 सुरजहा निवासी ब्रिजनन्दन पटेलबाट सेवा प्रवाह भइरहेको हो। गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निर्देशन र उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जको आदेशलाई अटेरी गर्दै गैर कर्मचारीबाट सेवा प्रवाह भइरहेको पाइएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेतले पुस 20 मा गाउँपालिकालाई ती दुवै कर्मचारीहरूको करार सेवाको म्याद थप गरी काम गराउन निर्देशन दिएका थिए। प्रमुख प्रशासकीय अधिकृत शाहले जनप्रतिनिधिको दबावमा करिब 1 महिनासम्म म्याद थप नगरी हाजिरी समेत गर्न नदिएपछि MIS अपरेटर लक्ष्मण शाहले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा मुद्दा दर्ता गराएका थिए। सो मुद्दाको सुनवाई गर्दै माघ 19 मा उच्च अदालतका न्यायाधीश गणेश प्रसाद बराल र अन्जु प्रेतीको संयुक्त इजलासले MIS अपरेटरलाई हाजिर गराई काम गर्न अन्तरिम आदेश दिएको थियो। त्यसपश्चात प्रमुख प्रशासकीय अधिकृत शाहले ती कर्मचारीलाई छुट्टै रजिस्ट्रारमा हाजिर गर्न दिए पनि काम गर्न दिएका छैनन्। ती कर्मचारीले गर्नुपर्ने काम अहिले गैर कर्मचारीले गरिरहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनाका लागि गत वर्ष राष्ट्रव्यापी खुला प्रतियोगिताबाट MIS अपरेटर र फिल्ड सहायकमा छनौट भएका 753 वटै पालिकाको सेवा इकाइमा नियुक्त भएका थिए। जस अन्तर्गत कालिकामाई गाउँपालिकाको सेवा इकाइमा MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाह नियुक्त भएका थिए। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली अनलाइन गरी सुदृढ गर्न अन्य पालिका झैं पर्साको कालिकामाई गाउँपालिकामा पनि गत 2076 पुसमा MIS अपरेटरमा लक्ष्मण शाह र फिल्ड सहायकमा भेष शाह नियुक्त भएका थिए। आयोजनाको कार्य सम्पन्न नहुँदै विभागको स्वीकृति बिना गाउँपालिकाले दुवै कर्मचारीलाई कामबाट हटाएको छ। गत पुस 14 मा गाउँपालिका अध्यक्ष नथुनी प्रसादले काम र प्रगति विवरण सन्तोषजनक नरहेको भन्दै पुस 11 मा बसेको कार्यपालिकाको बैठकमा निर्णय भएकोले करार नवीकरण गर्न नसक्ने जनाएका थिए। गाउँ कार्यपालिकाले काम र प्रगति विवरण सन्तोषजनक नरहेको भन्दै म्याद नथप्ने निर्णय गरे पनि गाउँपालिकाका कार्यालयको प्रशासन शाखाले मङ्सिर 8 गते दिएको टिप्पणी र आदेशमा MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाहको कार्य सम्पादन सन्तुष्ट रहेको उल्लेख गरिएको छ। 2077 मङ्सिर 8 मा करार अवधि सकिने भएकोले MIS अपरेटर र फिल्ड सहायकले कार्तिक 24 मा गाउँपालिकामा म्याद थपका लागि निवेदन दिएका थिए। गाउँपालिकाले म्याद नथपेपछि ती कर्मचारीहरूले विभागलाई जानकारी गराए पश्चात विभागले म्याद थप गर्न निर्देशन दिएको थियो। सो निर्देशनलाई अटेरी गरेका प्रमुख प्रशासकीय अधिकृतले उच्च अदालतको पनि आदेशलाई अवहेलना गरेका छन्। दर्शकहरू, स्थानीय तहमा विभिन्न प्रकारका व्यतिथिहरू छन्, विभिन्न प्रकारका मनलाग्दी क्रियाकलापहरू भइरहेका छन् र कार्यक्रममा हामी विशेष गरी स्थानीय तहमा हुने यस्तै किसिमका खराब गतिविधि र मनोमानीका विषयहरू बढीभन्दा बढी उजागर गरिरहेका छौँ। भन्नलाई गाउँ गाउँमा सिंहदरबार बनिएको छ। स्थानीय नागरिकको आशाको केन्द्र भनेर सिंहदरबार भनेर स्थानीय सरकारलाई मानिन्छ, तर स्थानीय सरकारका हरेक क्षेत्रमा यति बेला विकृति छ, विसङ्गति छ, व्यतिथि छ।
त्यही व्यतीतलाई उजागर गर्नका लागि हामी निरन्तर लागिपरेका छौँ। जसमध्येको एक उदाहरणका रूपमा पर्साको कालिकामाई गाउँपालिका विशेष गरी 753वटै पालिकाको सेवाका लागि भनेर विशेष गरी यो राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनाका लागि सेवा इकाइमा कर्मचारीहरू नियुक्त गरेको थियो। तर यो पालिकामा भने वास्तविक कर्मचारीलाई काम गर्न नदिइकन गैर कर्मचारीहरूबाट सेवा प्रवाह भइरहेको छ। विशेष गरी विभाग र अदालतको आदेशको अवज्ञा गर्दै यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग पीडित लक्ष्मण शाह जोडिनु भएको छ प्रत्यक्ष सम्पर्कमा। लक्ष्मणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। लक्ष्मणजी, सुन्दै हुनुहुन्छ? हजुर, के भएको रहेछ यसको अलिकति वास्तविकता बताउनुहोस् त। विशेष गरी तपाईँहरूलाई अहिले हाजिरी गर्न दिइएको छ तर काम गर्न दिइएको छैन भनेर भनिएको छ। के कारणले यसरी काम गर्न नदिइएको हो यसबारे बताउनुहोस् त। हामीले हाजिरी पनि छुट्टी रेजिस्टरमा गराइएको छ होइन, अनि काम चाहिँ गएर भन्दाखेरि काम गर्न दिनु, वातावरण मिलाउनु भन्दाखेरि, नेट जोडाउनु, अरू सबै सुविधाहरू सन्तुलनहरू सबै मिलाउनु भन्दाखेरि तिमी मात्र हाजिरी गर अनि जाऊ, तिम्रो केही काम छैन, तिमी हाम्रो विपक्षी हो, विपक्षीको नजरलाई हामी हेर्छौँ, तिमीसँग मिलेर काम गर्दैनौ भनेर यस्तो भनाइ प्रमुख प्रशासकीय अधिकृतको रहेको छ। अनि जे पनि विवरणहरू माग्दा विभागमा अब विवरणहरू पठाउने हुन्छ। हाम्रो कार्यक्रम अगाडि बढाउनलाई त्यो अभिमुखीकरण कार्यक्रम नै गर्नुपर्ने हुन्छ। अनि त्यसको एप्लिकेसनले निवेदन मार्फत पनि दर्ता गराएर उहाँहरूलाई समन्वय गरेर अगाडि बढ्न खोज्दा पनि निवेदन मार्फत पनि भइरहेको छैन। तिमी निवेदन प्रोसेसमा छ, पेन्डिङमा छ, दुई महिना 3 महिनादेखि नै निवेदन त्यस्तै परिरहेको छ। अनि आयोजना काम त्यस्तै थप छ। हाम्रो सेवा इकाइ बेग्लै वार्डमा पनि राखिएको छ। बेग्लै वार्डमा राखेको हुनाले त्यहाँको नेट पनि लगभग 4 महिनादेखि काटिएको छ। जानी बुझी जबकि थाहा छ कि हाम्रो काम बिना नेट बिना हुनै सक्दैन। अनि पटक भन्दा पनि अहिलेसम्म नेट जोडिएको छैन। अनि अरू कुराहरूको पनि समन्वय गर्दा भइरहेको छैन। हाजिरी मात्र गर, त्यो पनि छुट्टै रेजिस्टरमा। तिमी मेरो विपक्षी हो, विपक्षीको नजरले हामी जान्छौँ, हाजिरी गर मात्र जाऊ, यस्तै भनेर विषय विशेष गरी अदालतसम्म पुग्यो र विभागले पनि यसरी कर्मचारीहरूलाई, जो कर्मचारीहरू नियुक्त भएका छन् तपाईँहरूलाई नै काम गर्न लगाउनु भनेर निर्देशन दियो र सँगसँगै अदालतले पनि यस किसिमको आदेश दिएको छ। यदि हुँदाहुँदै पनि त्यहाँ गाउँपालिकाले, पालिका अध्यक्षले किन चाहिँ यो अटेर गरिरहनु भएको छ? कारण के हो? कारण अब राजनीतिक भ्यू छ। राजनीतिकबाट यहाँ हामीलाई काम गर्नै दिनु छैन भनेर अब त्यो यस्तो आइरहेको छ। तिमीहरूलाई काम गर्नै थियो भने किन गएर मुद्दा हाल्यो भनेर, मुद्दा किन दिनु पर्यो? आएर अलिकति त्यो जनप्रतिनिधिहरूलाई मनाउनु पर्थ्यो अनि त्यो हिसाबले अगाडि बढ्नु पर्थ्यो भनेर। अब तिमीले मुद्दा दिएको छौ, तिमी हाम्रो विपक्षी भयो, अब विपक्षीको नजरले तिमी हिँड, हामीले तिमीलाई केही सहयोग गर्न सक्दैनौ भनेर यस्तो आइरहेको छ। अब गाउँपालिकाले विशेष गरी यसअघि अब कार्यपालिकाले चाहिँ काम र प्रगति विवरण हेर्दाखेरि चाहिँ अलिकति सन्तोषजनक नरहेको तपाईँहरूको भन्ने किसिमको निष्कर्ष निकाल्यो र त्यस पछाडि तपाईँहरूको म्याद नथप्ने भनेर निर्णय पनि गर्यो। र एकातिर भने गाउँपालिका प्रशासन शाखाले भने तपाईँहरूले जुन मङ्सिर 8 गते दिएको टिप्पणी र आदेश थियो, यो आदेशमा चाहिँ तपाईँहरूले गरेको काम सन्तोषजनक नै रहेको भनेर भनियो। यो अलिकति यो क्रस चाहिँ किन भयो, म्याच किन भएन सर? विशेष गरी कार्यालयको प्रशासन शाखाले एउटा कुरा बताउने र सँगसँगै कार्यपालिकाले एउटा निर्णय गर्ने, यो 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 किन चाहिँ म्याच भएन? अब यस्तो होला सर कि हजुर, अब हामीले काम गर्न बनेको हामी प्रमुख प्रशासकीय अधिकृत, त्यहाँ प्रशासनका 6 तहको अधिकृत छन्, यी सबैको मातहतमा हामीले काम गर्ने हो। यहाँहरूले हाम्रो काम बुझ्नु भएको छ कि कति काम गरेका छौँ हामीले, कति काम गरेको छैन भनेर यहाँहरूले बुझ्नु भएको छ। तर त्यही गाउँपालिकाको मान्छेहरूले, गाउँपालिकाको जनप्रतिनिधिहरूले हाम्रो कामको बारेमा नै बुझ्नु भएको छैन। अब तपाईँले निर्णय त गर्नुभयो कि हाम्रो काम प्रगति विवरण र काम सन्तोषजनक छैन भनेर, तर कुन आधारमा गर्नुभयो? त्यो कुनै सूचक बनाएर गर्नुपर्छ नि। जबकि विभागले यस्तो छ हाम्रोमा कार्य सम्पादन मूल्याङ्कन, त्यो विभागले एउटा ढाँचा प्रोभाइड गर्छ कि, अनि त्यो ढाँचा अनुसार के काम भएको छ त्यसमा मार्किङ गरेर अनि विभागमा पठाएर अनि विभागको स्वीकृति लिएर मात्र अनि म्याद थप या हटाउन सक्ने त्यहाँ प्रावधान पनि छ। तर यहाँ त्यस्तो केही देखिएको छैन।
अब के गर्नुहुन्छ त? विशेष गरी तपाईँहरूलाई अहिले छुट्टै हाजिरी गर्न लगाइएको छ। सेवा इकाइमा गैर कर्मचारी हुनुहुन्छ जो तपाईँले आफैले पनि बताउनु भयो राजनैतिक चलखेलका कारणले गर्दाखेरि उहाँलाई काम गर्न दिइएको छ, तपाईँहरूलाई छुट्टै काम गर्न नदिएर हाजिरी मात्रै गराइरहेको स्थिति छ। अब यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त? सेवा इकाइमा अहिले तपाईँहरू दुवैजनालाई काम गर्न नदिएर एकजनाले मात्रै काम गरिरहनु भएको हो कि अथवा के हो? अब तपाईँहरूको योजना के छ त भन्नुहोस् त? अहिले अब अवस्था हामी गरिरहेको छौँ, बिचमा गएर त्यस्तै हाजिरी गर्छौँ, त्यहीँ बस्छौँ। अब यही भइरहेको छ। मलाई हाजिरी गराए पनि अहिले फिल्ड एसिस्टेन्ट्सलाई पनि हाजिरी गराइएको छैन। अब यस्तो अवस्थामा भोलिको दिनमा समन्वय गरेर नै अगाडि बढे राम्रो हुन्थ्यो भनेर अब गएर फेरि हाम्रो त शत प्रतिशत हामीले त्यहाँ गएर अधिक प्रमुख प्रशासनसँग समन्वय गरेर अगाडि बढ्ने सोचमा छौँ भनेर। अब तपाईँहरू अहिले अफिस त गइरहनु भएको छ, गाउँपालिकाको कार्यालयमा गइरहनु भएको छ, दिनभरि के काममा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ त्यहाँहरू? हाजिरी मात्र लाएर बस्ने हो कि अथवा त्यो बाहेक अन्य केही काममा पनि इन्भल्भ हुनुहुन्छ? अब यस्तो छ सर, हाम्रो कामहरू नै त्यो के भन्ने अर्कै व्यक्तिबाट गराइएको अवस्था छ यहाँ। गैर कर्मचारीहरूले भन्ने गैर कर्मचारीले बिना नियुक्ति नै दिई अरूबाट काम गराइएको छ। अनि हामीसँग नेट पनि छैन, अफिस व्यवस्थापन राम्रो भएको छैन। अनि आयोजनाको काम क्यालेन्डर वाइज पठाउन खोज्दाखेरि त्यो कामहरू बिना प्रमुख प्रशासकीय अधिकृत त्यहाँको प्रशासन शाखाको समन्वय बिना हुनै नसक्ने अवस्था छ। अब त्यो गएर सोद्धाखेरि त्यहाँ मैले गरेन, तिमीलाई जे गर्नु छ जाऊ, जहाँ जानु छ जाऊ, गएर विभागमै भन, विभागसँग भन के गर्नु छ, मलाई केही थाहा छैन भनेर जहाँ जानु छ, जहाँ जे लेखाउनु छ, जहाँ के गर्नु छ गएर गर, हामीले तिमीलाई केही सहयोग गर्न सक्दैन, यस्तै आइरहेको छ। तिमीहरू हामी म जान्छु होइन, त्यसले त अहिले हाजिर गराइएको छैन, तर विभागमा सम्पर्क गर्दाखेरि अब दुवैजनाले गएर हाजिर हुने हो। अनि कामलाई अगाडि कुरा मिलाएर अगाडि बढ्ने विचारमा छ। हस्, ठिक छ। हामी पनि अब सम्बन्धित निकायका जो व्यक्तिहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्ष स्वयंलाई यसबारे प्रश्न गर्नेछौँ, सोध्नेछौँ। यसरी विभाग र अदालतको आदेश हुँदाहुँदै पनि तपाईँहरूलाई काम गर्न किन दिइरहेको छैन र गैर कर्मचारीबाट किन सेवा प्रवाह गरिरहेको छ त गाउँपालिकाले भन्ने सवालमा हामी प्रश्न गर्नेछौँ। तपाईँ जोडिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले विशेष गरी टेलिफोन सम्पर्कमा ल्याएका थियौँ यति बेला लक्ष्मण शाह जो पीडित हुनुहुन्छ, एकजना कर्मचारी, सेवा इकाइको कर्मचारी हुनुहुन्छ, तर उहाँलाई अहिले जस्ट हाजिर मात्र गर्न दिइएको छ र त्यहाँ इकाइमा भने गैर कर्मचारीबाट काम गराइरहेको स्थिति छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला लक्ष्मण शाहसँग कुराकानी गरिरहँदा हामीले जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ नथुनी कुशवाहा, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार। तर यसबारे जवाफ उहाँले पक्कै पनि दिनुपर्छ र उहाँसँग हामी यसको जवाफ लिएरै छोड्नेछौँ, किनभने यो आयोजनाका लागि विशेष गरी जो 753वटै स्थानीय तहहरूमा पालिकाहरूमा कर्मचारीहरू नियुक्त गरिएको थियो र जबसम्म यो आयोजना हुन्छ चल्छ, यो परियोजना यो आयोजना चल्दासम्म म्याद थपेर कर्मचारीहरू नियुक्त गर्नुपर्ने प्रावधान रहेको छ। तर म्याद थप्नका लागि त्यहाँ गाउँ कार्यपालिकाले उनीहरूको काम सन्तोषजनक नरहेको भन्दै यति बेला निर्णय गर्यो, म्याद नथप्ने निर्णय गर्यो गाउँ कार्यपालिकाले। अर्कोतर्फ भने सोही गाउँपालिका कार्यालयको प्रशासन शाखाले भने मङ्सिर 8 गते दिएको टिप्पणी र आदेशमा ती दुवै कर्मचारीहरूले गरेको काम सन्तोषजनक नै छ भन्ने किसिमको जानकारी दिएर उनीहरूलाई फेरि काममा फर्काइयो, तर काम गर्न दिइएको छैन, जस्ट हाजिर मात्रै गरिरहेका छन्। उनीहरूको गुनासोका आधारमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। तर यति बेला कोही दर्शक भने हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको मलाई जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शकहरू, यति बेला हामीसँग कोही सर्वसाधारण जोडिने कोसिसमा हुनुहुन्थ्यो, तर उहाँसँग हाम्रो कुराकानी हुन सकेन। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो सम्पर्क हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखिएको छ। टोल फ्री नम्बर रहेछ गरी एनसेल एनटिसी नम्बरबाट तपाईँ कल गर्न सक्नुहुन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा तपाईँले हामीलाई कल गरेर आफ्ना गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। र सँगसँगै यति बेला हामी हाम्रो फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित छौँ
र कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले त्यहाँ पनि आफ्नो जानकारीहरू, गुनासोहरू उल्लेख गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। हामी त्यस पछाडि त्यहाँ मार्फत पनि तपाईँका जिज्ञासाहरू, गुनासोहरू समेट्ने कार्यक्रममा प्रयास गर्नेछौँ भन्दै यति बेला कोही दर्शक पुनः हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? यहाँको शुभ नाम के भन्नुभयो? अमृत राजगिरी बोल्दैछु सर। अनुपजी कहाँबाट? म यता इन्डोसोकमा छु अहिले आत्मसम्मान। के का लागि सम्झिनु भयो हामीलाई, के जिज्ञासा थियो? सर मैले यता अस्ट्रेलिया जान भनेर यता पैसा दिएको थिएँ कन्सल्टेन्सीमा 15,77,000 रुपियाँ पैसा। मसँग चेक पनि छ, चेक पनि बाउन्स पनि गरेको छु, तर मेरो पैसा नै उठेन सर। हामीले उता लगेर चौकीमा थुनेको पनि हो 2-3 महिनामा, धरोटी निक्लिए, तर मेरो केस दर्ता पनि भएन सर। हजुर, अब तपाईँले कसलाई रकम दिनुभएको थियो, कति भन्नुभयो? 15 लाख भन्नुभयो? 15,77,000 रुपियाँ पैसा। 15,77,000 हजुर, अस्ट्रेलिया जानका लागि। हजुर। व्यक्तिको पृष्ठभूमि के हो, कसलाई दिनुभएको थियो, कुन मेन पावर अथवा कुन कन्सल्टेन्सीबाट, के थियो उहाँको? अलिकति बताउनुहोस् त ब्याकग्राउन्ड। पुतली सडकमा किड्सल्यान्ड कन्सल्टेन्सी भन्ने एजुकेसन एन्ड फाउन्डेसन कन्सल्टेन्सी पुतली सडकमा मणि निरोला नामक संस्थामा गएर दिएको। उहाँको नाम चाहिँ मणि निरोला हो र फोन गर्दाखेरि चाहिँ जहिले पनि आश देखाउने उ गर्ने, अहिले गएर चाहिँ कहिले मोबाइल अफ गर्ने, फोनै नउठ्ने भइरहेको छ। अहिले उहाँ चाहिँ तपाईँको सम्पर्कमा हुनुहुन्न? त्यसो भए सम्पर्कमा हुनुहुन्न सर। हस्, उहाँको सम्पर्क नम्बर पठाउनुहोस्, हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। र यसरी विदेश जाँदा धेरै नेपाली दाजुभाइहरू ठगिएका छन्। आफ्ना गाउँठाउँमा रहेका वरपर रहेका साथीभाइहरूलाई पनि अलिकति चनाखो हुनका लागि भन्नुहोस् र तपाईँ पनि आगामी दिनबाट यसबाट पक्कै पनि तपाईँले पाठ सिक्नु भएको छ। विदेश जानका लागि सहजै रूपमा कुनै पनि व्यक्तिलाई यसरी विश्वास गरिहाल्नु एकपटक होइन, 100 पटक होइन, 1000 पटक सोच्नुपर्ने अवस्था आएको छ। अहिलेका लागि जोडिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईलाई मद्दत गर्ने कोसिस हामी गर्नेछौँ भन्दै यति बेला मलाई जानकारी प्राप्त भएअनुसार हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले जानकारी दिनुभएको छ कि उहाँले दिएको जानकारी अनुसार एउटा ब्रेकिङ, एक फर्निचर उद्योगमा धनगढीमा आगलागी भएको जानकारी प्राप्त भएको छ र मल्टी कन्सर्न जुन प्राइभेट लिमिटेड फर्निचर छ त्यो फर्निचरमा आगलागी भइरहेको बारे जानकारी प्राप्त भएको छ र यसको प्रत्यक्ष प्रसारण हामी देखाउनेछौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हामीसँग जोडिनु भएको छ। धनगढीमा एक फर्निचर उद्योगमा आगलागी भएको छ, भीषण आगलागी भएको छ, यो जानकारी प्राप्त भएको छ र त्यहाँ आगलागी नियन्त्रणमा लिने प्रयास त भइरहेको छ, तर एक मात्र दमकल भएका कारणले त्यहाँ आगलागी नियन्त्रण गर्न अत्यन्त कठिनाई भइरहेको बारे जानकारी प्राप्त भएको छ र यसबारे हामी प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ सुशील ढुङ्गाना, उहाँसँग हामी कुराकानी गर्छौँ। सुशील, सुन्दै हुनुहुन्छ मलाई? सुशील, सुन्दै हुनुहुन्छ मलाई? हजुर, हामीले जानकारी प्राप्त गरेका छौँ यति बेला धनगढीको फर्निचरमा भीषण आगलागी भएको जानकारी प्राप्त गरेका छौँ। अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को यो चटकपुर भन्ने स्थानमा छौँ र यहाँ रहेको यो यसमा भीषण आगलागी भएको छ। अहिलेभन्दा 2 घण्टा अगाडि मात्रै यो हामीले यो यहाँ ब्याकग्राउन्डमा देखाइराखेका छौँ। यहाँ चाहिँ भीषण आगलागी भएको थियो। यो आलोक मल्टी कन्सन प्राली भन्ने फर्निचर उद्योग हो। यसमा चाहिँ पछाडिबाट आगलागी भएको थियो। यो आगलागी अहिले नियन्त्रणमा अझै आइसकेको छैन। यो नियन्त्रण कार्य जारी रहेको छ। यहाँ हामीले यो ब्याकग्राउन्डमा देखाइरहेका छौँ। यहाँ करोडौँको क्षति भएको छ। यहाँ करोडौँको क्षति भएको छ। अहिले यहाँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी यहाँका स्थानीयहरू यहाँ नियन्त्रणमा लिने प्रयासमा रहेका छन्। अहिले यहाँ ठुलो सर्वसाधारणको पनि भिडभाड रहेको छ। यहाँ प्रशासनको र यहाँ नगरपालिकाको चरम लापरवाही देखिएको छ। यति ठुलो आगलागी, भीषण आगलागी हुँदा पनि यहाँ नगरपालिकाको एउटा मात्रै दङ्कल रहेको छ र त्यो दङ्कलमा पनि पानी नभरिएको अवस्थामा यहाँ पुगेको थियो। अहिले यहाँ धनगढी उपमहानगरपालिकासँग 2वटा दङ्कल रहेको भनिएको छ, तर एउटा मात्रै दङ्कल यहाँ छ। त्यसकारण पनि
यहाँ चाहिँ आगो नियन्त्रणमा लिन समय लागेको छ। यहाँ नजिकै हामी देख्न सक्छौँ यतापट्टि यो सुदूरपश्चिम को प्रदेशको यो नेपाल आयल निगम छ, यसको 100 मिटरको डिस्टेन्स पनि दूरी पनि छैन। त्यहाँबाट पानीको एउटा पाइप ल्याएर यो नियन्त्रण गरिएको छ। बाइचान्स यो आगोले उग्र रूप लिएको भए र यो जुन नेपाल आयल निगमको पाइप छ यो नभएको भए बाइचान्स त्यहाँसम्म आगोले टिपेको भए यहाँ कति ठुलो यहाँ दुर्घटना हुन्थ्यो भन्ने कुरो हामीले कल्पना पनि गर्न सक्दैनौँ। यहाँ सुशील, जस्तो यहाँले बताउनु भयो आगो नियन्त्रणका लागि एउटा मात्रै दमकल त्यहाँ उपस्थित भयो, एउटा मात्रै दमकल त्यहाँ खटाइयो। अहिले अब यो विशेष गरी नगरपालिकासँग एउटा मात्रै दमकल हो कि अथवा के हो? यो नगरपालिकाले व्यवस्थापन गर्न नसकेको हो कि अथवा के हो? कहाँनिर चुक्यो नगरपालिका? अहिले आग लागि नियन्त्रणको करिब नियन्त्रणको प्रयासमा रहेको छ। यहाँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको र स्थानीयको प्रयासपछि करिब यो नियन्त्रणमा करिब आएको छ। र यहाँ अहिले पनि हजुर सुशील सुन्दै हुनुहुन्छ मलाई? यो आगलागीको कारण चाहिँ के हो सुशील, यसबारे बताउनुहोस् त, के कारणले आगलागी भयो, कतिको क्षति भयो र खास के कारणले आगलागी भयो भन्ने चाहिँ अहिले खुल्न सकेको छैन। यहाँ करोडौँको लगानीमा यहाँका 3 जना व्यवसायहरूले यो नमुना सुदूरपश्चिममै नमुना यो फर्निचर उद्योग खोल्ने भनेर भर्खरै सुरुवात गर्नुभएको थियो। सुरुवात गरेको पनि यो चाहिँ धेरै भएको छैन। यहाँ बन्द पछाडि यो यहाँ रहेका मिस्त्रीले काम सिद्ध्याएर ढोका बन्द गरेर विद्युत बन्द गरेर खाना खान गएको अवस्थामा आगलागी भएको कारणले पनि यहाँ ठुलो क्षति भयो भनिएको छ। र अझै आगलागी के कारणले भयो भन्ने खुल्न चाहिँ सकेको छैन र यसको यकिन क्षति कति भयो भन्ने पनि खुल्न सकेको छैन। अब सुशील, जस्तो अब यो फर्निचरमा मात्रै आगलागी भएको हो कि अथवा अन्य फर्निचरमा मात्रै क्षति पुगेको छ कि त्यस वरपरका संरचनाहरूमा पनि यति बेला क्षति पुगेको छ आगलागीले? के छ अवस्था, यसबारे पनि जानकारी गराउनुहोस् त। सुशील सुन्दै हुनुहुन्छ मलाई? सुशील सुन्दै हुनुहुन्छ? दर्शकहरू, यति बेला कैलालीको धनगढी स्थित एक फर्निचर उद्योगमा आगलागी भएको छ र धनगढी उपमहानगरपालिका 4मा रहेको आलोक मल्टी कन्सर्न प्राइभेट लिमिटेडमा आगलागी भएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। सुशील सुन्दै हुनुहुन्छ मलाई? सुशील सुनिरहनु भएको छ? दर्शकहरू, यति बेला हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना प्रत्यक्ष रूपमा जानकारी गराइरहनु भएको थियो। आगलागीबाट करिब 5 करोड बराबरको क्षति भएको जानकारी प्राप्त भएको छ। फर्निचरमा आगलागी भएको छ, भीषण आगलागी। तर त्यो आगलागी नियन्त्रणका लागि धनगढी महानगरपालिकाको एउटा मात्रै दमकल त्यहाँ उपस्थित भएको र आगलागी नियन्त्रणमा लिनका लागि निकै कठिनाई भएको र करोडौँको क्षति भएको बारे जानकारी प्राप्त भएको छ। र आगलागी नियन्त्रणका लागि त्यहाँ स्थानीय प्रशासन र महानगरपालिका उपमहानगरपालिकाको समेत लापरवाही देखिएको भनेर हाम्रा टिभी जर्नलिस्टले जानकारी दिनुभएको छ। र यो आगलागी सम्बन्धी जानकारी आएसँगै हामीले कार्यक्रममा यसको थोरै विस्तृत जानकारी लिने कोसिस गऱ्यौँ। र यति बेला हामीसँग जोडिनु भएको छ धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब अत्यन्त दुःखद खबर, एउटा फर्निचरमा आगलागी हुँदा करोडौँ बराबरको क्षति भयो। तर त्यहाँ यो आगलागी नियन्त्रण गर्नका लागि एउटा मात्रै दमकल र त्यो नियन्त्रणका लागि पर्याप्त भएन भन्ने गुनासो सर्वत्र छ। यसबारे बताउनुहोस् त, के हो मेयर साहब यो? होइन, अब त्यो स्टार्टिङमा त एउटै मात्रै जाने भयो कि अब अहिले चाहिँ धनगढीको दुईटा दमकल धनगढीको त्यही छ। त्यसपछि गएर आयल निगमको पानीको पाइप पनि छ र त्यसपछि गएर गोदावरीको दमकल पनि त्यही बोलाएका छौँ र अब घोडाघोडीको दमकल पनि त्यही पुग्दैछ र वरिपरि जुन पालिकाहरूको दमकलहरू छ टोटल रूपमा त्यहाँ जम्मै जिल्ला कैलाली कञ्चनपुरभित्र भएको दमकलहरू सबै कलेक्सन गरेर सिधो चापहरू सम्पर्कमा भएर के कसरी उपस्थिति गराउन सकिन्छ सबै दमकलहरू जम्मा गर्ने भनेर लागिराखेका छौँ। हामी सबै त्यसैमा छौँ र अहिले मेरो वडा अध्यक्षहरू पनि जम्मै चाहिँ 3 नम्बर, 4 नम्बर, 1 नम्बर, 8 नम्बर लगायत अन्य वडा अध्यक्ष साथीहरू पनि त्यही छन्। तर म कारणवश म बाहिर
अहिले गाउँतिर भएका गाडीमा पुग्न सकेका छैन। म पनि त्यहाँ पुग्ने तयारी गर्दैछु। मेयर साहब हेर्नुहोस् त, यति बेला चरम रूपमा आलोचना भइरहेको छ, विशेष गरी उपमहानगरपालिकाले सही तरिकाले दमकलको व्यवस्थापन गर्न सकेको भए र पर्याप्त मात्रामा दमकलहरू भएको भए त्यहाँ क्षति जुन करोडौँ रूपमा भएको छ यो क्षतिलाई कम गर्न सकिन्थ्यो भन्ने किसिमका स्थानीयहरूको माग छ। र सँगसँगै अन्य स्थानीय अब यो आपतकालीन अवस्थामा कहाँ आगलागी हुन्छ, कहिले हुन्छ भन्ने कुरा थाहा पनि हुँदैन, तर उपमहानगरपालिकालाई यसलाई स्ट्यान्ड बाई, यस्ता उपकरणहरूलाई स्ट्यान्ड बाई राख्नुपर्ने दायित्व त हो नि। यसलाई किन व्यवस्थापन गर्न सकिरहनु भएको छैन? यसरी सर्वसाधारणले आलोचना गर्ने, धेरै क्षति बेहोर्नु पर्ने अवस्था किन आइरहेको छ? होइन, एकदमै गलत कुरा हो। अहिलेसम्मको अवस्थामा 15 मिनेटमा खबर पाएको 15 मिनेटमा धनगढी उपमहानगरपालिकाको दमकल पुगेको छ, दमकल स्ट्यान्ड बाई छ। तर के भने फर्निचर भएका कारणले गर्दा खेल्न नसकिरहेको अवस्था हो। अन्यमा अहिलेसम्मको हाम्रो कार्यकालको 4औं वर्ष पुग्न लागिसक्यो, कुनै पनि ठाउँमा हामीले दमकल 15 मिनेटमा पुगाएका छौँ र त्यो सबै वातावरण हामीले मिलाएका छौँ। र अहिले पनि स्ट्यान्ड बाई दमकलहरू थियो। स्ट्यान्ड बाई खबर पाएको 15 देखि 20 मिनटभित्र त्यहाँ दमकल पुगेको छ र आफूले गर्नुपर्ने काम र कर्तव्यभित्र पूर्ण रूपमा भएन भने अध्यक्षज्यूहरूलाई त्यहाँ पठाएको छु, सबलाई पठाएको छु। अहिले जेसीबी त्यहाँ जाँदैछ, आवश्यक भएका कुराहरू सबै जाँदैछन्। अन्य पालिकाहरूसँग पनि समन्वय गरेर कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ गर्नु पर्यो भनेर सुरक्षा निकाय। तर मेयर साहब तपाईँले भन्नुभयो दमकल पुग्यो, दमकल त पुग्यो, ठिक छ, तर दमकलमा पानी नै छैन, पानी नै थिएन भन्ने। पानी नभएको दमकल जाँदैन, त्यो कुरा त्यहाँ कसरी पुग्यो, कसरी पुगायो त्यो कुरा हाम्रा टिभी जर्नलिस्टले प्रत्यक्ष रूपमा जानकारी दिनुभएको छ, त्यहाँबाट प्रत्यक्ष रूपमा दमकल जान्छ। पानी नभएको दमकल किन लगेर जाने? दमकलमा पानी नै छैन, पानी नै सकियो भन्ने किसिमको जानकारी प्राप्त भयो। त्यही हाम्रो प्रश्न हो, पानी नभएको दमकल त्यहाँ किन पुग्यो? त्यही हाम्रो प्रश्न, यसको जवाब दिनुहोस् न मेयर साहब। होइन, म जहिले पनि जाँदाखेरि दमकलको अवस्था के छ, त्यो दमकलको कर्मचारीहरू के छ भनेर म 5 देखि 7 बजी अफिसबाट निस्किँदा स्ट्यान्ड बाई राखेर हिँड्छु। दमकल मेरो पहिलो प्राथमिकतामा हुन्छ। हस्, ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामी यति बेला हामीसँग टिभी जर्नलिस्ट सुशील ढुङ्गाना प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील सुन्दै हुनुहुन्छ? सुशील मलाई सुन्दै हुनुहुन्छ? सुशील सुन्दै हुनुहुन्छ मलाई? ठिक छ, सुशीलसँग हामी सम्पर्क गरिरहनेछौँ। तर मेयर साहब यति बेला जो फर्निचरमा आगलागी भयो, हजुर मेयर साहब, पहिलो प्रायोरिटीमै दमकल हुन्छ, पहिलो प्रायोरिटीमै दमकल हुन्छ। त्यो दमकलमा श्रेष्ठ रूपमा जाँदाखेरि निस्किँदाखेरि अफिस पुग्दा पनि दमकलको अवस्था र कर्मचारीको अवस्था के छ भनेर निस्किनेमा हुन्छु। र मेरो स्ट्यान्ड बाई एकजना मान्छे नै दमकल मात्रै हेर्ने एकजना मान्छे र 12 जना कर्मचारी दमकलमा हुन्छ। र अन्यतिर पनि जम्मैतिर समन्वय गरेर अगाडि बढ्ने काम पनि हामीले गरिराखेका छौँ। त्यो सम्पूर्ण रूपमा हामी लागिराखेका छौँ। तर तपाईँले भन्नुभयो स्ट्यान्ड बाईमा जहिले पनि, ठिक छ मेयर साहब, भएका कारणले त्यसलाई सम्हाल्न र खेल्न सकिरहेका छैनौँ, त्यति हो फरक। ठिक छ, अहिले तपाईँ पनि बाहिर हुनुहुन्छ भन्ने जानकारी दिनुभयो, गाउँतिर हुनुहुन्छ भन्ने जानकारी दिनुभयो, त्यही कारण पनि अहिले दमकल स्ट्यान्ड बाई रूपमा पानी सानी पर्याप्त नभएको बारे त्यो पनि हुनसक्छ। र यसरी करोडौँको क्षति भयो, त्यहाँ करोडौँको क्षति हुँदाहुँदै पनि पर्याप्त मात्रामा त्यसलाई नियन्त्रण गर्नका लागि उपकरणहरू भएन र जसका कारण त्यहाँ क्षति बेहोर्नु पर्यो मानिसहरूले। हामीसँग जे उपकरण छ त्यो प्रयोग गर्ने हो भने त्यो प्रयोग हामीले गरेको छौँ। गोदावरीबाट आएको छ, घोडागोडीबाट पुग्दैछ अहिले दमकल, पूर्णबाट कञ्चनपुरबाट पनि दमकलहरू आउँदैछन् र त्यहाँ आइको पनि बोरिङ भएका कारणले त्यसलाई पनि प्रयोग गरेर हामी अगाडि बढिरहेको छौँ। मेयर साहब एकैछिन होल्डमा रहनु होला, फेरि हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना जोडिनु भएको छ। सुशील सुन्दै हुनुहुन्छ मलाई? सुन्दैछु। यति बेला हामीले धनगढी उपमहानगरपालिकाका मेयर साहबलाई पनि टेलिफोन सम्पर्कमा ल्याएका छौँ। बताउनुहोस् त, त्यहाँ उहाँले बताएअनुसार स्ट्यान्ड बाई रूपमा दमकल पुग्यो, पानी पर्याप्त थियो भनेर भन्नुहुन्छ, के हो अवस्था बताउनुहोस् त? यहाँ पुगेको छैन। मेयर साहबले के भन्नुभयो ब्याकग्राउन्डमा अलिअलि मैले पनि सुने। अहिले पनि धनगढी उपमहानगरपालिकाको एउटा मात्रै दमकल यहाँ रहेको छ, एउटा मात्रै रहेको छ। त्यो पनि यहाँ आगलागी भएको आधा घन्टापछि मात्रै पुगेको छ। म यहाँ स्पोटमै छु र नगरपालिका धनगढी उपमहानगरपालिकासँग 2वटा नगर चाहिँ एम्बुलेन्स के भन्छ दमकल रहेको छ, 2वटा दमकल रहेको छ। त्यो मध्ये पुरानो दमकल यहाँ प्रयोगमा आएको हामीले देखिरहेका छौँ भने नयाँ खरिद भएको थियो, त्यो दमकल यहाँ देखिएको छैन। अहिले आगो नियन्त्रणमा आइसकेपछि मात्रै गोदावरी नगरपालिकाको दमकल आएको छ। त्यो दमकल अहिले रोडमै चाहिँ स्ट्यान्ड बाई राखिएको छ। तर आगो नियन्त्रण गर्ने काममा भने त्यो प्रयोग भएन, किनभने आगो नियन्त्रण भइसकेपछि मात्रै त्यो दमकल यहाँ पुगेको छ। यहाँ दमकल नहुँदाखेरि ठुलो यहाँ चाहिँ क्षति भएको छ। यहाँ नजिकै 100 मिटरको पश्चिमपट्टि मात्रै यहाँ सुदूरपश्चिम स्तरको ठुलो चाहिँ नेपाल आयल निगम
निगम रहेको छ त्यहाँ आगलागी भइदिएको भए यो धनगढीमा कति ठुलो क्षति हुन्थ्यो भन्ने सायद हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँबाट पानीको फोहरा ल्याएर जुन यो सुदूरपश्चिम स्तरको यो आयल निगम छ त्यो आयल निगमको पानी को सहायता नलिएको भए यहाँसँगै जोडिएका घरहरू होटलहरू थुप्रैमा आगो फैलिन्थ्यो र यो सम्भवतः यो बस्ती नै सखाप हुन्थ्यो भन्ने यहाँका आम जनसमुदायले भनिरहेका छन्। स्थानीयले आक्रोश पोखिरहेका छन्। यो नगरपालिकाले व्यवस्थापन गर्न सकेन। नगरपालिकाका मेयर साहबले के भन्नुभयो, कसरी कुरा गरिराख्नु भएको छ त्यो यहाँका स्थानीयहरूले आक्रोश पोखिराख्नु भएको छ। उहाँले भन्नु एउटा भएको छ र यहाँ व्यवहारमा त्यो चाहिँ देखेको छैन। मेयर साहब सुन्दै हुनुहुन्छ? दर्शकहरू यति बेला मेयर साहबले हाम्रो टेलिफोन काट्नुभयो, तर उहाँले बताए अनुसार र हाम्रा स्पोर्टमा रहनुभएका टिभी जर्नलिस्ट जो यसको प्रत्यक्ष रूपमा त्यहाँ स्थलगत रूपमा हुनुहुन्छ उहाँले दिएको जानकारी निकै फरक छ। धनगढी उपमहानगरपालिकाको एउटा दमकल पनि त्यहाँ पुग्न सकेको स्थिति छैन र गोदावरी नगरपालिकाको दमकल भने त्यहाँ आधी घण्टा पछि मात्रै पुगेको बारे जानकारी हाम्रा टिभी जर्नलिस्टले दिनुभएको छ। तर धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर ओड जहाँ आफू अहिले पनि यो स्थलमा पुग्न सक्नु भएको छैन र आफूले उपमहानगरपालिकाको दमकल समेत खटाउन सक्नु भएको छैन र उहाँ भन्दै हुनुहुन्छ हामीले स्ट्यान्ड बाई रूपमा पानी पर्याप्त भएको दमकल त्यहाँ खटाएका छौँ, आगो नियन्त्रणमा लिनका लागि सहायता गरेका छौँ भनेर भन्नुभयो। र अहिले भने उहाँले बताएको कुरा र हाम्रा टिभी जर्नलिस्टले स्थलगत रूपमा दिएको त्यहाँको जानकारी अनुसार यो तालमेल नमिलिसके पछाडि उहाँले हाम्रो टेलिफोन काटेर जानुभएको छ। तर मेयर साहब यति बेला भनिरहनु भएको छ आफू बाहिर छु भनेर भनिरहनु भएको छ। तर स्थलगत रूपमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टले जो वास्तविक रूपमा चित्र दृश्य देख्नु भएको छ, त्यहाँको अवस्था देख्नु भएको छ, स्थानीय नागरिकको आक्रोश उहाँले देख्नु भएको छ। उहाँसँग कुराकानी गर्दा र मेयर साहबसँग कुराकानी गर्दा यो तालमेल मिलेन। सुशील सुन्दै हुनुहुन्छ मलाई? सुन्दैछु। यहाँ स्थानीय हुनुहुन्छ, मेयर साहबले भनिराख्नु भएको छ हामीले स्ट्यान्ड बाई पानी भरिएका ट्याङ्कर चाहिँ पठायौँ, दमकल पठायौँ भन्नुभएको छ। यहाँ एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ के थियो, उहाँ पानी थियो कि थिएन ट्याङ्करमा यो दमकलमा। यहाँ सुरुमै यो आगलागी हुने बित्तिकै यहाँ रहनुभएका स्थानीयहरू के भन्नुहुन्छ? तपाईँको नाम चाहिँ के हो? नाम ल भन्नुहोस्। यहाँ पानी आगो लागेको आधा घन्टा पछि सर पानी एभाइलेबल भयो, पानी दमकल आयो तर पानी आएन क्या दमकलमा, खाली दमकल पुग्यो। 2 फोहोर हान्दाखेरि पानी सकियो। पानी सकिएपछि हामीले छरछिमेकमा बोरिङ भेटायौँ र बोरिङ भेटाएर पाइप खोज्दा हामीलाई 1 घन्टा लाग्यो। पाइप दमकलमा रहेछ, दमकलको कर्मचारीले हामीसित पाइप छैन भनिदियो। पाइप छ भन्दैन, पाइप नभएको दमकल आयो। पाइप थियो तर पाइप छ भन्दैन हामीसित। पछि लास्टमा खोज्दाखेरि दमकलमा पाइप भेटाएर 1 घन्टा पछि पानीको व्यवस्था गरेर उताबाट पानी भयो। त्यसपछि अर्को दमकल 1 घन्टा पछि अर्को दमकल आयो। सँगै यदि पानी भएका 2टा दमकल हुन्थ्यो भने यतिको नोक्सान सायद नहुने थियो होला। त्यही हो सर मेरो बुझाइ। सुन्नुभयो, यहाँका स्थानीयले बताइरहनु भएको छ दमकल आयो तर त्यस दमकलमा पानी थिएन र पाइप पनि कहाँ छ भन्ने त्यो दमकलका कर्मचारीलाई समेत थाहा भएन। यहाँ पुगेको दमकल पुगेको आधा घन्टा पछि मात्रै भित्र रहेको पाइप चाहिँ यहाँ छ भन्ने पत्ता लगाएर पानी त सुरु गरियो तर 5 मिनट पनि त्यो त्यहाँको पानीले भ्याएन, काम गरेन, सिद्धियो। त्यस अर्को टाइम जुन 2वटा नगरपालिकाका प्रमुखजी निरपबहादुर ओडले भनिराख्नु भएको छ हामीले चाहिँ स्ट्यान्डमै राखेका थियौँ, तुरुन्त त्यहाँ दमकल पठायो भन्नु भएको छ। यहाँ त्यो देखिएको छैन। यहाँ नजिकै 2वटा अरू नगरपालिका पनि रहेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका करिब यहाँबाट 10 मिटर 15 मिनटको दूरीमा रहेको छ र त्यसै गरी 5 देखि 10 मिनटको दूरीमा गोदावरी नगरपालिका रहेको छ। उहाँहरूसँग पनि दमकल रहेको छ तर त्यो दमकल पनि यहाँ पुगेन। गोदावरी नगरपालिकाको र पुनर्वास नगरपालिकाको ट्याङ्कर करिब अहिले 2.5 घन्टा बितिसकेको छ आगलागी भएको। अहिले मात्र यो स्पोटमा पुगेको अवस्था छ। सुशील, जस्तो अब धनगढी उपमहानगरपालिका स्वयंसम्म आफैसँग चाहिँ कतिवटा छ यस्ता दमकलहरू उपकरणहरू कहाँ छन् अहिले? धनगढी उपमहानगरपालिकासँग 2वटा दमकल रहेका छन्। एउटा पुरानै दमकल छ भने एउटा नयाँ खरिदिएको दमकल छ। त्यो मध्ये पुरानो दमकल यहाँ आएको छ, आगो नियन्त्रणमा चाहिँ प्रयोग भएको छ। त्यो दमकलमा पनि पानी पूर्ण ट्याङ्की भरि ट्याङ्की रहेन छ, आधा ट्याङ्की मात्र रहेछ। 5 मिनट मात्रै यहाँ काम पानीको फोहोरा हानेपछि त्यहाँको पानी सिद्धियो भनेर यहाँका स्थानीयले भनिरहेका छन्। र नयाँ जुन खरिदिएको दमकल छ त्यो दमकल यहाँ प्रयोगै भएको छैन, स्पोटमा आएको छैन। त्यो कहाँ छ, या नगरपालिकामा छ या अन्यत्र कुन ठाउँमा छ भन्ने कुरो चाहिँ हामीलाई जानकारी छैन।
हस् सुशील, जानकारीका लागि धन्यवाद। र हामी यस विषयलाई लिएर पछि पनि कुराकानी गर्नेछौँ। यसरी दमकल आयो तर पानी आएन र जसका कारण करोडौँ रूपमा क्षति भयो भनेर स्थानीय नागरिकले आक्रोश पोखिरहेका छन् र तपाईँले प्रत्यक्ष रूपमा यसबारे पनि जानकारी दिनुभएको छ। तर मेयर साहब हाम्रो फोन काटेर जानुभएको छ यति बेला। उहाँले बताएअनुसार आफू कार्यालयमा जानुभन्दा अगाडि जहिले पनि आफ्नो पहिलो काम भनेको दमकल स्ट्यान्ड बाई छ वा छैन भनेर हेर्छु भनेर भन्नुभयो। तर उहाँले यो हेरेको अथवा यसरी आगो लागेको हेरेको हेरै यो किसिमको अवस्था सृजना भएको छ। स्थानीय नागरिकले आगो लागेको हेरेरै बस्नुपर्ने, महानगरपालिकाको दमकल त्यहाँ नपुग्ने, दमकल पुगे पनि पानी नभएको दमकल त्यहाँ पुग्नुपर्ने स्थिति र करोडौँको क्षति आम नागरिकले भोग्नुपर्ने स्थिति रहेको छ। र सँगसँगै हामीले यस विषयलाई लिएर सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्रीसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँको टेलिफोन यति बेला लागेको छैन। सुशील, म तपाईँलाई जानकारीका लागि धन्यवाद दिन्छु र यसबारे थप अपडेट हामी अन्य न्युज बुलेटिन्समा पनि दर्शकहरूलाई देखाउने नै छौँ। दर्शकहरू, यसरी स्थानीय सरकार जसको स्थानीय क्षेत्रमा धेरै ठुलो जिम्मेवारी रहन्छ, धेरै ठुलो दायित्व उत्तरदायित्व रहन्छ, तर उहाँहरू आफ्नो बोलीमा मात्रै आफ्नो उत्तरदायित्व व्यक्त गर्नुहुन्छ, वहन गर्नुहुन्छ, तर त्यसलाई प्र्याक्टिकल्ली कुनै पनि कार्यान्वयन भएको देखिँदैन। जसका कारण यसरी आम नागरिकले एउटा आगो लागि हुँदाखेरि करोडौँको क्षति बेहोर्नुपर्ने स्थिति, आपतकालीन अवस्थामा स्थानीय सरकार कहाँ हो कहाँ, यस किसिमको अवस्था छ। र अहिले दर्शकहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि गर्मीयाम सुरु हुँदैछ, अब आगलागीको सिजन सुरु हुँदैछ, त्यस कारणले हरेक कुरामा सचेत रहन अत्यन्त जरुरी छ। बिजुली सर्ट भएसँगै आगलागी हुन सक्छ र सँगसँगै अन्य विभिन्न कारणले जति पनि कारणले आगलागीहरू हुन सक्छन्, यसतर्फ आम नागरिकहरू सचेत रहनुहोला। सिजन परिवर्तन हुँदैछ र आगलागीका सिजनहरू अब सुरु हुने देखिएको छ। विशेष गरी गर्मीयाममा अझ बढी आगलागीहरू हुने देखिएको छ र सँगसँगै हामीले न्युज मार्फत पनि जानकारी गराइरहेका छौँ। यसअघि ताप्लेजुङमा पनि एउटा बजारमा नै आगलागी भीषण भइसके पछाडि करोडौँको क्षति भएको थियो। अब आम नागरिकहरू यसतर्फ आफै पनि सचेत रहनुहोला, हामी यही भन्न चाहन्छौँ। भन्दै विभिन्न मानवीय हेलचक्राइका कारण पनि आगलागीका घटनाहरू हुने गरेका छन्। विशेष गरी यसतर्फ आम नागरिकहरूले सचेत रहनुहोला, हामी यही आग्रह गर्न चाहन्छौँ। भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगरदेखि फुलझोर जोड्ने सडक जीर्ण हुँदा स्थानीयवासीले शास्ति खेप्नु परेको छ। सडकका कारण 1 दर्जनभन्दा बढी गाउँका स्थानीयवासीको हरिविजोग भएको छ। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने यो सडकमा सुविधाभन्दा बढी शास्ति पाउने गरेका छन् स्थानीय नागरिकले। सडक मर्मत नहुँदा दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको छ। स्थानीयको गुनासोपछि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सडक जीर्ण हुँदा दिनदिनै सवारी दुर्घटनामा वृद्धि भइरहेको स्थानीयको गुनासो छ। ठेकेदारले सडक नबनाउँदा घरबाट निस्कदा जताततै धुलो र पानी परेका बेला हिलो हुने गरेको स्थानीयको दुखेसो छ। सडक जीर्ण हुँदा दिनहुँ सवारी दुर्घटना हुने, मोटरसाइकल लड्ने र गाई बाख्रा ठोक्किने जस्तो समस्या उत्पन्न भएको स्थानीय बताउँछन्। सडक मापदण्ड भित्र परेको स्थानीयले आफ्नो घरबार समेत भत्काएका छन्। नालाको समुचित व्यवस्था र सडकमा जताततै भएको धुलो र हिलोले सडक वरिपरि घर भएका स्थानीयलाई झनै पीडा थपिएकोले ठेक्का सकार गरे पनि काम नगर्ने ठेकेदारमाथि स्थानीय आक्रोशित छन्। समस्या तो यह है जाइए अभी तो यहाँ सब दिन 10 गो मोटरसाइकिल गिरी है, हल्का लगे है, कपड़ा मैल हो अब वो यहाँ से जाए समस्या तो है। हल्का देवा खाए में तूफान है, कैसी रोड न बनने के चाहिए। धीरे धीरे माने बिल हमरा कमाई होल जती भे गेले, जनता सबके दशा लगैले है। सडक कालोपत्री गर्न सरकारले त्रिभुवन नगरदेखि पूर्व पश्चिम राजमार्ग फुलझोरसम्म 21 डिसेम्बर 2017 मै टुण्डी आशिष सन्तोषी जेबीलाई ठेक्का लगाएको थियो। ठेक्का लागेको करिब 3 वर्षभन्दा बढी बित्न लाग्दा समेत आधा भन्दा बढी सडकमा माटो र ग्राभेल पुर्ने बाहेक
कुनै काम नभएको स्थानीय बताउँछन्। 86 करोड 1,66,000 लागतमा बनिरहेको 25 किलोमिटरको यो सडक 2020 जुन महिनासम्म सम्पन्न गरिसक्नुपर्ने थियो, तर हालसम्म काम सम्पन्न भएको छैन। विभिन्न बहाना देखाएर आगामी असारसम्म सडक कालोपत्रे गर्न म्याद थपिए पनि अझ समयमा सडक कालोपत्रे हुने सम्भावना देखिएको छैन। सडक कालोपत्रे गर्न ठेक्का पाएका ठेकेदार आफूहरूको सम्पर्कमै नरहेको ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद शाहले बताए। हामीले चाहिँ 3-4 दिनदेखि ठेकेदारलाई फोन गर्दैछौँ, अभ्यस्त छौँ। एकछिनमा हामी फोन गर्छौँ तर अहिलेसम्म फोन फर्काएको छैन। त्यही भएर अब बाध्य भएर हामीलाई चाहिँ जहाँ जहाँ उसको जुन मसिन छ हामी रोकेर उसलाई चाहिँ अब पहिला भेट्ने प्रयास गर्छौँ। अब पनि ठेकेदारले द्रुत गतिमा काम अगाडि नबढाए सडकमा भइरहेको काम रोकिने र ठेकेदार कम्पनीको गाडी समेत नियन्त्रणमा लिन आफूहरू बाध्य हुने अध्यक्ष शाहले चेतावनी समेत दिए। कन्ट्याक्टमा दिएको ठेकेदारहरू छन्, उनीहरूले ठेकेदारले पैसा दिइरहेको छैन। अब पैसा दिएपछि हामी स्पिडमा काम गर्छौँ। उनीहरूको स्पिड पहिला जुन थियो त्यो स्पिड पनि घटिसकेछ। नालाको काम पनि धेरै स्लोमा भइरहेको अवस्था छ कि अहिले पनि बाटो चाहिँ भेलीमा फेरि हिलो भयो। त्यहाँ चाहिँ बाटो अब दिनु चाहिँ 25वटा मोटरसाइकल चाहिँ अब गिर्ने एकदम रेगुलर यहाँ चाहिँ बाटोको अवस्था दुर्दशा धेरै दयनीय भइसकेछ कि। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका, चन्द्रनगर गाउँपालिका र ईश्वरपुर नगरपालिका सहित साबिकको करिब 1 दर्जन भन्दा बढी गाउँलाई पूर्व पश्चिम राजमार्ग, सदरमुकाम, मलङ्गवा र छिमेकी मुलुक भारत बिहारको सोनवर्षा नाका जोड्ने मुख्य सडक पनि यही हो। तर सडकको हाल बेहाल हुँदा यात्रुहरूले दिनरात शास्ति खेप्नु परिरहेको छ। दर्शकहरूको ठेकेदारको लापरवाही जति देखाए पनि कम हुने भएको छ। विशेष गरी देशका विभिन्न क्षेत्रमा बनिरहेका यस्ता सडक र पूर्वाधारलाई लिएर ठेकेदारको लापरवाही चरम रूपमा हुँदै आएको छ, जसको एक उदाहरण सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगरदेखि फुलजोर जर्ने सडकमा पनि देखिएको छ। र जुन सडक 2020 मै सम्पन्न गर्नुपर्ने थियो जुन महिनासम्म र अहिले 2021 मार्चको महिना चलिरहेको छ र यो अवधिसम्म पनि सडक निर्माण सम्पन्न भएको छैन। ठेकेदार कम्पनी यति बेला बेपत्ता छ। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ ठेकेदार जीवन खडेल, उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ। जीवन सर, स्वागत छ यहाँलाई कार्यक्रममा। जीवन सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सर, कता हुनुहुन्छ यति बेला? काठमाडौँमा हुनुहुन्छ? तर सर्लाहीको सडक अलपत्र छोडेर काठमाडौँ किन बसिरहनु भएको छ? सर्लाही सडकमा काम भइरहने अलपत्र त कामले मान्छे छ नि हजुर सर्लाहीमा त। सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगरदेखि फुलजोर जोड्ने सडक तपाईँको कम्पनीले अलपत्र छोडेर तपाईँहरू बेपत्ता हुनुभएको खबर यति बेला हामीले दर्शकहरूलाई देखाइरहेका छौँ टेलिभिजनमा। सर हजुर, त्यो अलपत्र पारेको होइन, त्यो मान्छेहरू छ काम भइरहेछ। काम भइरहेछ? कसरी काम भइरहेछ सर? स्थानीय सरकार गाउँपालिका अध्यक्षसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँले भन्नुहुन्छ तपाईँहरू बेपत्ता हुनुहुन्छ भनेर स्थानीय सरकारले बताइरहेको छ। ठेक्का हत्याउनका लागि तपाईँहरू विभिन्न जोस जाँगर देखाउनुहुन्छ, तर पैसा लिइसके पछाडि, ठेक्का पाइसके पछाडि अलपत्र छोडेर यसरी काम छोडेर बेपत्ता हुनुहुन्छ सर बीच बाटोमै। अब पैसा लिइसकेर काम गर्ने हो कि कामले पैसा पायो भने पाउँछ? पैसा लिइसकेर काम होइन। कति पैसा बुझ्नुभयो अहिलेसम्म? कति रकम पाउनुभयो सर तपाईँले? 86 करोड 1,66,000मा यो लागत रहेछ 25 किलोमिटरको सडक होइन? कति रकम बुझ्नुभयो? मैले गाडी चलिरहेको छैन, एकचोटि कति हाम्रो भएर 50% जति काम भइसक्यो होला। त्यही जति काम भएको छ त्यति पैसा दिएर हामीले। सडक धुलाम्मे छ, सडक हिलाम्मे छ सर, त्यहाँ दुर्घटनाको जोखिम बढेको छ। स्थानीय नागरिकहरू हिँड्यो भने अर्को ठाउँमा जाँदासम्म त नचिनिने गरेर फर्किन्छ सर, हुलिया नै चेन्ज हुन्छ। यस्तो अवस्था छ। के सडक बनाउनु भयो तपाईँले? के त्यहाँ के पिच भएको ठाउँमा चाहिँ हेर्दाखेरि तपाईँले त्यति त काम गर्दा काम गर्दाखेरि त टाइम लागिहाल्छ। पिच पनि हुँदैछ नि त। पहिला हामीले त लिएकै हिलाम्मे र धुलाम्मे सडक दिएको, हिलाम्मे र धुलाम्मे सडकलाई नै पिचै बनाउनु लिएको हो नि त। खै त तपाईँहरूले त्यही त तपाईँहरूले सडक निर्माण गर्नको लागि दियो। तर हाम्रो असार मसानसम्म, असार 5 गतेसम्म टाइम छ, त्योभन्दा पहिला हामी चाहिँ काम भइहाल्छौँ नि। हाम्रो 8 किलोमिटर चाहिँ पिच पनि भइसकेको छ होइन। खालि तपाईँले भनेको ठाउँ चाहिँ त्यो भेली भन्ने ठाउँमा त्रिभुवन नगरको भेली भन्नेमा चाहिँ नि त्यहाँ पहिला बाटो सानो थियो, घरहरू
घरहरू नजिक थियो त्यो स्थानीय सरकारले घरहरू चाहिँ एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला। तपाईँले जे जति कुरा दाबी गरिरहनु भएको छ नि, यसको दुधको दुध पानीको पानी छुट्टिन्छ। एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ ब्रह्मपुरी गाउँपालिका सर्लाहीका अध्यक्ष विनोद शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अब हुन त यहाँको प्रतिक्रिया हामीले दर्शकहरूलाई सुनाइसकेका छौँ, तर प्रत्यक्ष रूपमा यति बेला जो ठेकेदार हुनुहुन्छ जीवन कडेल, उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ र उहाँले बताएअनुसार त्यहाँ काम धमाधम भइरहेको छ, हामीले केही पनि लापरवाही गरेको छैनौँ भन्ने उहाँले दाबी गरिरहनु भएको छ। के हो अवस्था सर त्यहाँ सडक? होइन, यता सुन्नु न, यता 2 महिनादेखि उहाँको काममा पहिला जस्तो स्पिड छैन कि। हजुर, यता चाहिँ नालाको जुन पेटी कन्ट्याक्टमा उहाँले दिनुभएको छ, नालाको ठिराहरूको पैसा बाँकी थियो, उनीहरू चाहिँ स्पिड पहिला जस्तो स्पिड छैन। हामीले घर तुर्न लगाइदिन्छौँ। अब महिनौ भइहाल्यो, त्यहाँ हिलो हिलो छ, बाटो आवाजावा डिस्टर्ब छ, तर उहाँको फोन गर्दा फोन पनि उठाइरहेको छैन कि। हजुर, अहिले हाम्रो सम्पर्कमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई? सुनिरहनु भएको छ उहाँलाई म भेलीमा जुन छ नि, मैले घर तुर्न लगाइदिएछु। अब त्यो अब इमिडिएट चाहिँ नाला काममा हात लगाइदिनु पर्यो कि। हजुर, यहाँ अब जनगुनासो थुप्रै हामीलाई गाली सुन्ने काम मेरो हो कि त्यहाँ कि ठेकेदारको, तर यहाँ सबै गाली सुन्ने काम स्थानीय निकायको माछा पाइरहेछ कि। ठेकेदार साहब सुन्दै हुनुहुन्छ? खै त तपाईँले भनेको कुरा त यहाँ केही पनि यो सत्य भएन सर। उहाँ स्वयं गाउँपालिका अध्यक्षले बताइरहनु भएको छ, जनगुनासो व्यापक छ, यति बेला सडक बनेको छैन। यस्तो हो, उहाँले जे भन्नुभयो नि, भेली त्यो हाम्रो 25 किलोमिटर पार भेली भनेको 1 किलोमिटर एरिया छ त्यहाँ होइन। उहाँले भनेको ठाउँमा उहाँले घर भत्काउन सहयोग पनि गर्नुभएको छ, अलिकति बाँकी घर भत्काइदिनु पनि भन्नुभएको छ। तपाईँले जस्तै उहाँले भत्काइदिएको ठाउँमा अहिले नभत्काएको ठाउँमा चाहिँ काम भइरहेको छ, भत्काएको ठाउँमा चाहिँ काम गर्दाखेरि कहिले चाहिँ त्यो ठाउँमा टाइम हुन्छ। 25 किलोमिटर काम 25 किलोमिटरमा एकदिन काम हुँदैन। तपाईँले पनि उहाँले भनेको कुरामा मेरो कुनै असहमति छैन। लास्टमा उहाँले भन्नुभएको हाम्रो त्यो फुलजोर त्रिभुवन सडकको लास्ट पोइन्ट हो उहाँले भन्नुभएको होइन। भेली भनेको भेली ब्रह्मपुरी गाउँपालिकाको लास्ट एरियामा पर्छ सर। जहाँको भए पनि तपाईँलाई जुन हिसाबले 25 मिटरको ठेक्का दिइएको थियो सर, 25 किलोमिटरको, यो तपाईँले सही तरिकाले सम्पन्न गर्नु पर्यो नि सर। रकम त्यत्रो लिइसके पछाडि, ठेक्का लिइसके पछाडि, जिम्मेवारी लिइसके पछाडि, एकपटक सुन्नु सर, तपाईँले जिम्मेवारी लिइसके पछाडि तपाईँले यसलाई सही तरिकाले सम्पन्न गर्नुपर्छ कि पर्दैन? तपाईँको उत्तरदायित्व हो कि होइन सर यो? सही तरिकाले सम्पन्न खै त तपाईँ त फोन पनि उठाइरहनु भएको छैन, तपाईँलाई सम्पर्क गर्न खोजिरहनु भएको छ। जनगुनासो बढेको छ, स्थानीय सरकार समेत आजित बनेको छ, फोन गर्दा फोन उठाउनुहुन्न सर। तपाईँले भनेको यस्तो छैन होइन। त्यहाँ काम गर्दाखेरि त्यो कुरा मैले तपाईँलाई भनिहालेँ, 25 किलोमिटर एरियामा लास्टमा 1 किलोमिटरको एरियामा उहाँले घर भत्काउनु भएको थियो। घर भत्काउनु अलिकति बाँकी छ भने अरू पनि उहाँले भन्नुभएको छ, म त्यो घर भत्काइदिन्छु पनि भन्नुभएको छ। लास्ट एरियामा अलिकति समस्या भएको, त्यो पनि काम भइहाल्छ। तपाईँले पनि त्यो टिभीमा नै यसरी यो काम भएको छैन, यो भएको छैन भन्नुपर्ने स्थिति छैन। हाम्रो काम गर्ने टाइम पनि बाँकी छ, त्यो टाइममा त पहिल्यै काम सकिन्छ। असार 5 गतिभन्दा पहिला त्यहाँ पिचहरू भएन, टाइम सक्नु पर्ने, यस्तो भयो भने अनि मलाई सर यो भएन सर। तपाईँहरूबाट स्थानीय सरकार पनि आजित बनेको अवस्था छ। त्यहाँ स्थानीय सर्वसाधारणले व्यापक रूपमा गुनासो गरिरहेका छन्। मान्छे चिनिन्न सर, रोडमा हिँड्यो भने त त्यो सडकमा हिँड्यो भने यस्तो अवस्था छ, त्यहाँ धुलाम्य बनेर मान्छे चिनिन्न। तपाईँ एकपटक त्यहाँ सडक बनाइरहनु भएको छ, एकपटक त्यहाँबाट हिँड्नु सर। तपाईँले हिँड्नुभयो भने तपाईँलाई ठेकेदार हो भनेर चिन्दैनन् सर मान्छेले। तपाईँको हुलिया नै चेन्ज हुन्छ, यस्तो पनि हुन्छ सर। सर तपाईँ हामीलाई नसिकाउनुहोस्, के ठुलो कुरो गर्नु सर। तपाईँले काम गर्नु भएको छैन, तपाईँले ठेक्का लिए अनुसार तपाईँले काम गर्नु भएको छैन सर। तपाईँको ठुलो कुरा गरेर सुन्छौँ हामी सर। होइन, तपाईँले धम्काउन खोज्नु भएको हो कि के हो सर? तपाईँले धम्काउन खोज्नु भएको? हामीले फिल्डमा गएर रिपोर्टिङ तयार गरेका छौँ सर, फिल्डमा गएर रिपोर्टिङ गरेका छौँ, दृश्य देखाइरहेका छौँ। स्थानीय सरकारका जनप्रतिनिधि यति बेला लाइनमा हुनुहुन्छ सर, बताउनुहोस् न। तपाईँको मात्रै कुरा भन्ने हो नि त, मलाई किन सोध्नु भएको होइन? मेरो पनि कुरा सुन्ने हो नि, तपाईँ सुन्नु न। त्यो चिज भनेको धुलो त तपाईँ पहिला चाहिँ माटो फिटिङकै काम छ, माटो फिटिङ गर्दाखेरि धुलो पनि हुन्छ, त्यसरी ग्राभेल हाल्छौँ, बेस हाल्छौँ, पिच गर्छौँ, एकैचोटि पिच गर्ने हो सर। तपाईँहरूले कामै गर्नु भएको छैन सर, तपाईँहरूले कामै गरिरहनु भएको छैन। किन फोन उठाइरहनु भएको छैन स्थानीय सरकारसँग? तपाईँहरूले सम्पर्क गरिरहनु भएको छैन। स्थानीय सरकार भन्छ तपाईँहरू बेपत्ता हुनुहुन्छ। यसरी जिम्मेवारी लिएर राज्य कोषको दोहन गर्न पाइन्छ सर?
एउटै कुरा तपाईँ रिपिट गरेर राज्यको दोष गरिदियो भने तपाईँले मलाई सिकाउनु पर्दैन होइन। हामीले पनि काम गरेर पैसा दिने हो, त्यो काम गरेकै पैसाले पेमेन्ट गरिदियो राज्यले पनि। तपाईँहरू त्यति धेरै बुझेको मान्छे यो कामलाई चाहिँ किन बेवारिसे बनाउनु भयो त? तपाईँहरू काम छोडेर किन बेपत्ता हुनुभयो सर? तपाईँले भनेर बेवारिसे भयो भने हुन्छ र? हामी टाइम सकेपछि नि काम छोडेर हिँड्नु। सर तपाईँहरूको टाइम सकेको छैन। तपाईँ यहाँ सुन्नुहोस्, 2020 जुन महिनासम्म तपाईँले काम सम्पन्न गर्नुपर्ने थियो सर। अहिले 2021 मार्चको महिना चलिरहेको छ सर। अध्यक्षजी सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दैछु। बताउनुहोस् त, उहाँकै ठुलो स्वर, उहाँकै उल्टै हामीलाई धम्काउन खोज्दै हुनुहुन्छ। सुन्नु न, अरू पालिका जस्तो हाम्रो छैन कि हामीले आफै उभिएर घर तोड्न लगाउँछौँ, खाली गर्न लगाउँछौँ, तर घर तोड्ने बित्तिकै उहाँको काम हो नि। अब हाम्रो चाहिँ काम सुरुवात गर्ने नाला बनाएर अब सडक चाहिँ अब चाहिँ नियमित रूपमा टिप पार्ने उहाँको काम हो नि। सुन्दै हुनुहुन्छ ठेकेदार साहब? 1 महिनादेखि हामी कोर्डिनेट गर्न प्रयास गरिरहेको छौँ, तर उहाँ कोर्डिनेट कस्तो देखाइदिनु भने 25 किलोमिटरमा कामै नभएको जस्तो खालको तपाईँले चाहिँ त्यो हिसाबले प्रेजेन्ट गर्नुभएको छ। त्यो एरियामा लास्ट पोइन्टको एरियामा उहाँको गाउँपालिकाको एरियामा भेली बहिनी ठाउँमा तपाईँले भनेकै ठाउँमा चाहिँ नि जस्तो त्यहाँ माटो फिलिङको काम भइरहेको छ। माटो फिलिङ हुँदाखेरि चाहिँ नि अब के अरे माटो फिलिङ गर्ने ठाउँमा चाहिँ धुलो पनि उड्यो होला। मैले त्यो लास्ट एरियाको कुरा मात्रैलाई पोइन्ट गर्नु भएको त्यो ठाउँ काम हुँदैछ। तपाईँले देखाइदिनु कि भेलीमा चाहिँ अब 6-7 महिनादेखि जुन बाटो डिस्टर्ब थियो फेरि त्यहाँ डिस्टर्ब भयो। ठेकेदार साहब यसबारे डिस्कस नगरौँ। यहाँ सुन्नुहोस् एकपटक, अब निष्कर्षमा जाउँ। तपाईँहरूले यो सडक कहिलेसम्म सम्पन्न गरेर बुझाउनुहुन्छ यो बताउनुहोस् त? हाम्रो असारको 5 दिनसम्म टाइम, त्योभन्दा पहिले हामी सम्पन्न गरेर सडक ह्यान्डओभर गर्छौँ कि सर। यसमा कुनै 2 मात्रै गयो नि। अनि तपाईँहरूलाई 1 महिनादेखि स्थानीय सरकारले सम्पर्क गरिरहेको छ, किन समन्वय गर्नुहुन्न सर? स्थानीय सरकारलाई समेत तपाईँहरू आजित बनाउने? कहाँ त्यस्तो छैन, अझै छैन केही पनि, अझै छैन। स्थानीय सरकार उहाँले प्रत्यक्ष रूपमा बताइरहनु भएको छ। अध्यक्षजी यति बेला सुनिरहनु भएको छ तपाईँका सबै कुराहरू। असार 5 गतेभित्र सम्पन्न गर्नुहुन्छ सर? असार 5 गतेभित्र 100% असार 5 गतेभित्रमा तपाईँले चाहिँ पुरै पिच देख्नुहुन्छ। हामीले काम सम्पन्न गरेर हिजो असार 5 गतेभित्रमा हामी। हस्, तपाईँले भन्नुभएको छ यो तपाईँको रेकर्ड रहन्छ र सँगसँगै बोलेर तपाईँ नजित्नुहोस् सर, कामले जित्नुहोस्। हामी तपाईँलाई चुनौती दिन चाहन्छौँ। तपाईँ बोलेर नजित्नुहोस्, तपाईँ कामले जित्नुहोस् सर। असार 5 गतेभित्र यसलाई सम्पन्न गर्नुहोस्। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस विषयलाई हामी गम्भीरताका साथ फलो गर्नेछौँ। जुन हिसाबले तपाईँले हामीलाई चुनौती दिनुभएको छ, स्टुडियोमा बोलेर ठुलो कुरा नगर्नुहोस् भनेर तपाईँले भन्नुभएको छ, हामी नै तपाईँलाई चुनौती दिन्छौँ। यो काम तपाईँले भनेको समयमा सम्पन्न गर्नुहोस्, त्यस पछाडि यो विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो जो ठेकेदार हुनुहुन्छ जीवन कडेल, उहाँसँग कुराकानी गऱ्यौँ र सँगसँगै ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो विनोद शाह, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी ठेक्का लिने 86 करोड 1,66,000 को लागतमा यो ठेक्का लिइएको छ, तर 25 किलोमिटर सडक अझैसम्म भनेको समयमा सम्पन्न गरिएको छैन, जसका कारण स्थानीय नागरिकहरूले शास्ति पाइरहेका छन्। यस किसिमको राज्य कोषको दोहन गर्ने ठेकेदारलाई हामी मरे छोड्ने छैनौँ। यस किसिमको राज्यको रगत चुस्ने ठेकेदारलाई जति गरे पनि हामी छोड्ने छैनौँ। निरन्तर रूपमा यो विषयलाई फलो गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 084 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार र यस्तै गलत गतिविधि विरुद्ध तपाईँ हामी मिलेर खरो रूपमा आवाज उठाउनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।